ल सुनिल भन्नुहोस् त देखिन्छ कि देखिँदैन स्क्रिन भन्नुहोस् त। हेलो सर यस सर देखिए। ओके ल ल यहाँ धेरै के भयो प्रब्लम छ होइन ल हेरौँ। सो सबभन्दा पहिले हामी के गर्छ भने सुरुमा म्याक्सिमाइज लेख्नु पर्यो होइन। अनि त्यसको तलतिर हामीले सब्जेक्ट टूमा हामीले कन्स्टेन्टहरू लेख्नुपर्छ। जस्तै कन्स्टेन्टमा हाम्रो के छ यहाँ हेर्नुहोस् 6a + 8b 6a + 8b + 4c लेस देन इक्वल टु 120 छ भने यसलाई हामीले सिम्प्लिफाई गरेर 2 ले डिभाइड गरेर लेखेको यहाँ। किनभने हामीले ओरिजिनल डेटामै काम गर्नु छ भने धेरै ठुलो क्याल्कुलेसन हुन्छ, त्यसैले यस्तो गरौँ। र अर्को के छ भने जस्तै यहाँ 4a + 2b होइन + 4c लेस देन इक्वल टु 80 छ भने यसलाई पनि 2 ले डिभाइड गर्दा अनि 2a + b + 2c लेस देन इक्वल टु 80 भएछ। सो यहाँ पनि 2a + 6b + 4c लेस देन इक्वल टु 160 लाई हामीले के गर्यौँ 2 ले डिभाइड गर्यौँ। यदि हामी यसरी सिम्प्लिफाई गरेनौँ भने त्यही पनि के फरक पर्दैन, हाम्रो आन्सर चाहिँ आउँछ। तर क्याल्कुलेसन स्टेपहरू अहिले लेन्दी हुनसक्छ, त्यति मात्र हो। अब हामीले के गर्नुपर्छ भने नाउ इन द नेक्स्ट स्टेप होइन। सो अब स्टेप नम्बर 1 हामीले अब सिम्प्लेक्स टेबल हामीले मेथड हामी सुरु गर्दैछौँ। सो द फर्स्ट स्टेप के छ भने स्ल्याक भ्यारिएबल हामीले भन्नुपर्छ। अनि स्ल्याक भ्यारिएबल भन्नुको पर्पस के हो भन्दाखेरि पहिला त हामी यही माथिकै म्याक्सिमाइज लेख्नु पर्यो होइन। यसमा हामीले कुनै कमन समन लिनु भएन, किनभने म्याक्सिमाइज भनेको म्याक्सिमम प्रोफिट निकाल्नु छ, यसलाई हामी एज इट इज लेख्नु पर्यो। अब हामीले यहाँ सब्जेक्ट टूमा के लेख्न आँटेको छ भने 3a + 4b + 2c यहाँ लेस देन साइन भए पनि यसमा हामीले इक्वल साइन चाहिँ दिनु छ। सो वी क्यान सी द्याट हियर इज लेस देन साइन, लेस देन अर इक्वल टु, एन्ड हियर वी हेभ टु गिभ इक्वल साइन। अब इक्वल साइन दिने हो भने यसको मतलब यसलाई हामी रिड गर्ने कसरी 3a + 4b + 2c इज लेस देन अर इक्वल टु 60। सो द्याट मिन्स द लेफ्ट ह्यान्ड साइड मे बी लेस देन होइन टु राइट ह्यान्ड साइड अर इक्वल टु राइट ह्यान्ड साइड। सो नाउ लेट्स एज्युम द्याट द लेफ्ट ह्यान्ड साइड इज लेस देन द राइट ह्यान्ड साइड। सो वी क्यानट मेक देम इक्वल इजिली। इक्वल गर्नु छ भने यसमा हामीले एउटा स्ल्याक भ्यारिएबल थप्नु पर्यो। स्ल्याक भ्यारिएबल भनेको आइडल टाइम हो है, यो थप्यौँ फ्री टाइम हो। अनि त्यस्तै हामीले अर्कोमा पनि स्ल्याक भ्यारिएबल s2 थप्नु पर्यो, अर्कोमा पनि स्ल्याक भ्यारिएबल हामीले s3 थप्नु पर्यो। अनि त्यसपछि अब हामीले होइन यति गरिसकेपछि एन्ड नाउ स्ल्याक भ्यारिएबल सुड अल्सो बी इन्ट्रोड्युस्ड होइन अन द इन द म्याक्सिमाइजेसन यहाँ पनि। र यो स्ल्याक भ्यारिएबलको होइन मोनिटरी भ्यालु कति आउँछ, केही आउँदैन, 0। यदि टाइम उब्रियो भने त्यसको कुनै मोनिटरी भ्यालु छैन, त्यसैले 0 भनिदियो। अब हामीले यति गरिसकेपछि अब हामी के गर्न सक्छौँ भने नाउ स्टेप नम्बर 2 मा हामीले स्ट्यान्डर्ड फर्मेटमा लानु पर्यो। स्ट्यान्डर्ड फर्मेट भनेको अर्थ के हुन्छ भने सो राइट ह्यान्ड साइडमा भ्यारिएबल हुनु भएन। यदि भ्यारिएबल छ भने त्यसलाई हामीले लेफ्ट ह्यान्ड साइडमा ल्याउनु पर्यो। सो हामीले के गरिदियौँ, हामी हेर्न सक्छौँ यो +4a यता आउँदा -4a भयो, +8b यता आउँदा -8b भयो। सो अल द भ्यारिएबल्स सुड बी ब्राउट अन द LHS and only constant should appear on the RHS, and this is the rule, and therefore we have done that, and now all constants are in equation form। यो ठिक छ, सबै भ्यारिएबल हाम्रो लेफ्ट ह्यान्ड साइडमा छ होइन र कन्स्टेन्ट मात्र RHS मा छ, यो ठिक छ। तर के छ भने माथि z छ तल z भएन, माथि s2 s3 छ तल छैन। सो हामी त्यसलाई लिन सक्छौँ 0 राखेर कोफिसिएन्ट वी क्यान राइट द्याट 0z मिन्स एब्सेन्स अफ 0 होइन। सो वी क्यान राइट लाइक दिस 0s2 + 0s3। अनि यस्तै क्रममा हामीले अर्को पनि लेख्नु छ यहाँ 2a + b + 2c होइन। यहाँ पनि 0z 0s1 0s3 यसरी गर्यो। अनि यहाँ पनि हामीले 0z 0s1 + 0s2 गरौँ। अनि यसलाई नाम पनि भनिदिनु पर्यो, से दिस इज रो 1 रो 2 रो 3 होइन यसरी। अनि यति भनिसकेपछि अब हामीले बल्ल हामी स्टेप नम्बर 3 मा के गर्छ भने सिम्प्लेक्स टेबल हामी बनाउँछौँ। सो सिम्प्लेक्स टेबल बनाउँदा के हुन्छ भने हामीले अहिले जुन स्टेप नम्बर 2 मा गऱ्यो नि त्यसको भ्यालुहरू लेख्नु छ।
So we know that the coefficient of Z from here we can see 1 0 0 0 sir. What are the coefficients of A? Means -4 3 2 1 होइन, and these values, these coefficients are to be written in the relevant column. यसरी हामीले अब B को कोफिसिएन्ट भन्नु पर्यो भने -8 4 1 3 अनि यो हालिदिनु पर्यो। र यसै गरी हामीले सबैको कोफिसिएन्ट हामीले यहाँ लेखिदिएका छौँ, सबैको कोफिसिएन्ट होइन। अनि सबैको कोफिसिएन्ट लेखिसकेपछि नि अब हामीले डिसाइड गर्नुपर्छ। नाउ वी हेभ टु आस्क द भेरी टु इम्पोर्टेन्ट क्वेसन। देयर आर 3 प्रोडक्ट A B and C। सो पहिला हामीले भन्नु पर्यो के बनाऊँ। पहिला हामी के बनाऊँ भन्दा एबिसीमा हामी पहिला त्यो प्रोडक्ट बनाऊँ, यदि जसको होइन जुन बनाएन भने धेरै घाटा हुन्छ। सो हामीले के थाहा छ भने यहाँ हेरौँ, यसको लागि सबभन्दा हाइएस्ट नेगेटिभ हामीले रोज्नुपर्छ होइन। सो -8 मिन्स वाट? इफ यु डु नट प्रोड्युस 1 युनिट अफ प्रोडक्ट B and then we will lose the opportunity benefit of ₹8। सो 8 रुपीस को प्रॉफिट हामीले कमाउनेवाला छौँ। अनि त्यसै कारणले यो भनेको B बनाउनु पर्यो, एन्ड दिस इज कल्ड की कलम। सो के बनाउँ भन्दा पहिला B बनाउनु पर्यो। कति बनाउँ भन्दाखेरि हामीले रेसियो निकाल्नु पर्यो, CC डिभाइड बाई KC। सो CC डिभाइड बाई KC गर्दा पहिला हामी डिभाइड गर्दैनौँ, किनभने रो 0 मिन्स प्रॉफिट मैक्सिमाइजेसन, सो वी डोन्ट डिभाइड। रो 1 मिन्स एक्चुअल होइन अपरेसन, सो 60 डिभाइड बाई 4 15 भयो, 40 डिभाइड बाई 1 40 भयो, 80 डिभाइड बाई 3 होइन 26.67 भयो। सो अब हामीले यो तिनटाबाट नि सबभन्दा मिनिमम लिनु छ, किन मिनिमम त सबै डिपार्टमेन्टले पाउन सक्छ। त्यहाँ मिनिमम 15 भएको हुनाले हामीले 15 लाई के भनिदिनुपर्छ भने किरो चाहिँ हामीले भनिदिनु पर्यो। 15 लाई हामी यसरी किरो चाहिँ भनिदियौँ। अनि यति भइसकेपछि अब हामी अगाडि हेर्नेछौँ होइन। अब हामीले की एलिमेन्ट भन्नु पर्यो, अनि की एलिमेन्ट हामी 4 लाई भन्यौँ, जुन चाहिँ विच इज द इन्टरसेक्सन अफ की कलम एन्ड की रो। अनि यति गरिसकेपछि अब मेन वर्क हाम्रो क्याल्कुलेसन पार्ट सुरु हुन्छ। नाउ फर्स्ट अफ अल वी आर गोइङ टु होइन अपडेट की रो। फर्स्ट अफ अल अहिलेको लागि हाम्रो की रो भनेको R1 थियो, हेर्नुहोस् R1 थियो, की रो R1 र R1 को भ्यालु कति छ भन्दा 0 होइन 0 3 4 2 1 0 0 60। अनि वी नो द्याट द की कलम इज 4, की कलम इज सर्कुलर भ्यालु 4, अनि जम्मैलाई हामीले 4 ले डिभाइड गरिदियौँ। अनि 4 ले डिभाइड गर्दा हाम्रो कति आउँछ भने यो भ्यालु आयो। सो यी भनेको हाम्रो किरो भयो। किरोलाई अपडेट गऱ्यौँ। किरोलाई अपडेट गरिसकेपछि अब यसपछि हामीले के गर्नुपर्छ भने वी हेभ टु अपडेट द अदर रोज इन्क्लुडिङ रो 0 होइन। सो फर्स्ट अफ अल वी आर गोइङ टु अपडेट रो 0 एन्ड यु नो द फर्मुला ABCDE सम्म हामीले लेख्नुपर्छ है। अनि त्यसपछि अब हामीले फर इक्जाम्पल ए को हामीले कुन चाहिँ लेख्ने भन्दा अहिले सिम्प्लेक्स टेबल फर्स्टमा हामीले रो 0 को भ्यालु कति छ भन्दा यहाँबाट हेर्न सक्छौँ 1 - 4 - 8 6। त त्यही भ्यालु चाहिँ हामीले 1 - 4 - 8 6 लेख्यौँ। अनि न्यू भ्यालुज अफ किरो कति छ भन्दा यो अघि गरेको थियो स्टेप नम्बर 4 मा 0 3/4 1 1/2 अनि यही लेखिदिनु पर्यो। अनि त्यसपछि हामीले की कलम एलिमेन्ट कसलाई भन्छ भने की कलम एलिमेन्ट भनेको की कलममा रो 0 को एलिमेन्ट। अहिले रो 0 लाई अपडेट गर्दैछौँ। की कलम भनेको यो -8413 अनि यसको रो 0 को भ्यालु कति छ भने -8 छ। अनि त्यसै कारणले गर्दा यसमा हामीले -8 लेख्यौँ। अब हामीले त्यसपछि के गर्नु पर्यो भने प्रोडक्ट B एन्ड C। प्रोडक्ट B एन्ड C मिन्स हामीले यो प्रोडक्ट B र C लाई मल्टिप्लाई गरौँ। 0 टाइम्स -8 0, 3/4 टाइम्स -8 -6 अनि यसरी हामीले मल्टिप्लाई गरिदियौँ। अनि न्यू भ्यालुज निकाल्ने कसरी? न्यू भ्यालुज निकाल्न A - D। सो 1 1 - 0 1 -4 -6। सो -6 भनेको +6 भइदिन्छ। अनि -4 + 6 गर्दा 2 आउँछ।
अब यस्तै हामीले अब R2 लाई गर्नु पर्यो। किन R2 लाई R1 लाई किन गरेनौँ? किनभने R1 त हाम्रो किरो थियो र त्यसलाई हामीले अपडेट गरिसकेका थियौँ। अब हामीले R2 लाई गर्नु छ। सो हामी यहाँबाट यो मिनी स्लाइडबाट हामी के हेर्न सक्छौँ भने R2 को भ्यालु 021201040 अनि फेरि न्यू भ्यालुज अफ किरो सेम न्यू भ्यालुज अफ किरो अघि केबाट 0 3/4 1/2 हैन यो भयो। अनि की कलम एलिमेन्ट यसमा हाम्रो कति होला भन्दा सो हैन डोन्ट गेट कन्फ्युज्ड एट दिस हैन स्टेप मेनी स्टुडेन्ट्स मेक अ मिस्टेक। सो की कलम एलिमेन्ट भनेको की कलमको R2 को एलिमेन्ट। सो अहिले R2 लाई अपडेट गरेको हुनाले यहाँ R2 को एलिमेन्ट कति छ भने 1 छ अनि देयरफोर हामीले यहाँ 1 लेख्नुपर्छ हैन। र बाँकी हामीलाई थाहा छ मल्टिप्लाई गर्ने B र C लाई हैन अनि सबट्र्याक्ट गर्ने A माइनस D यति आयो। अनि यसपछि अब हामीले 4 रो 3 लाई अपडेट गर्दैछौँ। अनि रो 3 अपडेट गर्दा रो 3 को भ्यालु कति छ 013200180 अनि यो लेख्नु पर्यो। अनि न्यू भ्यालुज अफ किरो अघिकै स्टेप 3 कै 0 3/4 1/2 की कलम एलिमेन्ट हाम्रो 3 छ अहिले हैन। सो हामी 3 लेख्यौँ। प्रोडक्ट अफ B and C गर्नु छ भने हामीले यो गर्यौँ। A माइनस D हामीले यो गर्यौँ हैन। So now I am giving you a quick recap. Simplex table second. अब हामीले सिम्प्लेक्स टेबल सेकेन्ड बनाउँदैछौँ। सिम्प्लेक्स टेबल सेकेन्ड बनाउँदा अहिलेसम्म यहाँ छ रो 0 लाई इन द प्रिभियस स्टेप हैन इन स्टेप 5 वी ह्याड अलरेडी अपडेटेड रो 0 र रो 0 को भ्यालु कति छ भने 1 2 न्यू भ्यालु 1 2 0 माइनस 2 यही लेख्नु पर्यो। अपडेटेड भ्यालु चाहिँ हामीले लेख्नु पर्छ। अनि त्यसपछि रो 1 को भ्यालु रो 1 त किरो थियो र यसको भ्यालु 0 3/4 1/2 हैन यो। अनि त्यसपछि हामीले रो 2 को भ्यालु 0 5/4 हैन 0 अनि यो भ्यालु। रो 3 को भ्यालु 0 -5/4 0 1/2 यो भ्यालु। अनि जम्मै हामीले गरिसकेपछि फेरि त्यही के लाग्छौँ माई हाइएस्ट नेगेटिभ नै आउनु भएन रो 0 मा अरू रोमा आओस् वी डु नट केयर किन रो 0 नै भनेको प्रॉफिट मैक्सिमाइजेसन हो। त्यसै कारणले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो -2 नेगेटिभ आएको छ and therefore once more we need updation हैन। सो हैन जबसम्म रो 0 मा माइनस आइरहन्छ तबसम्म हामीले अपडेट गर्दै जानुपर्छ है। सो अब फेरि हामीले आई थिंक दिस इज द लास्ट टाइम वी आर गोइङ टु अपडेट किनभने यसलाई अपडेट गरेपछि अर्को माइनस छैन होला। सो डिभाइड गर्दा 30 भयो 25 डिभाइड बाई 3/2 16.6 35 डिभाइड बाई 2 70 मिनिमम भनेको 16.6 हो। and this is to be known as kilo and the intersection of kilo and key column 3/2 which is known as key element। अब ट्रस्ट मी यहाँदेखि हामीले कुनै नयाँ कुरा जान्नु पर्ने छैन। यहाँदेखि हाम्रो रेपिटेसन भयो। ओके सिम्प्लेक्स मेथड हैन सिम्प्लेक्स मेथड tries to know how good you are at calculation and that's all। Simplex method is lengthy but easy। lengthy छ तर सजिलो छ। क्याल्कुलेसन में मिस्टेक हुन सक्छ। ओके सो रो 2 को भ्यालु अब हामीले यो भन्दा प्रिभियस स्टेपबाट लिनु पर्यो। रो 2 को भ्यालु 0 5/4 0 3/2 -1/4 1 0 25 अनि की कलम भनेको 3/2 छ। अनि सबैलाई हामीले डिभाइड गर्दा हाम्रो यति आयो हैन। अनि त्यसपछि हामीले रो 0 लाई अपडेट गर्दैछौँ। रो 0 लाई अपडेट गर्दा हैन सो हामीले ओल्ड भ्यालुस रो 0 को ओल्ड भ्यालुस 1 2 0 -2 0 0 120 न्यू भ्यालुज अफ किरो भर्खर हामीले निकाल्यौँ। न्यू भ्यालुज अफ किरो प्रिभियस स्टेप 0 5/6 0 1 -1/6 2/3 हैन यो।
अनि त्यसपछि हामीले की कलम एलिमेन्ट रो 0 को की कलम एलिमेन्ट भनेको -2 छ। प्लिज सी हैन, यो मिनी स्लाइडबाट यु क्यान सी -2 छ। अनि प्रोडक्ट अफ बी एन्ड सी, बी र सी को हामीले प्रोडक्ट गर्दाखेरि यति आयो। न्यू भ्यालुज निकाल्नु a - d यति आयो। अनि त्यसपछि अब हामीले रो 1 लाई अपडेट गर्छौं। रो 1 किनभने हाम्रो हैन रो 1 लाई अपडेट किनभने रो 2 हाम्रो की रो हो क्या, त्यसैले रो 1 लाई अपडेट गर्दैछौं। अनि रो 1 को हैन की कलम एलिमेन्ट 1/2 छ। सो हियर वी राइट 1/2 अनि देन प्रोडक्ट अफ बी एन्ड सी a - d। अनि त्यसपछि हामीले रो 3 गर्नु पर्यो। अनि रो 3 गर्नु छ हैन। अनि रो 3 गर्दा फेरि ओल्ड भ्यालुज अफ रो 3 वी क्यान सी 0 - 4 and new values of key row 0 5/6 and the key column element for row 3 is 1/2 हैन 1/2 and the product of B and C, the product of B and C is this one's new value यो आयो। अब हामीले फेरि सिम्प्लेक्स टेबल थर्ड हामी बनाउँछौं। सिम्प्लेक्स टेबल थर्डमा अब हामीले अहिलेसम्म जति क्याल्कुलेसन गर्यौं जस्तै रो 0 को भ्यालु 1 हैन अनि 11/3 0 0 यो आएको थियो। रो 1 को भ्यालु 0 1/3 1 0 1/3 आएको छ। रो 2 को भ्यालु यस्तै हामीले रो 2 रो 3 लेख्यौं। अब हामीले के गर्नु छ भने यु क्यान चेक, हामी के चेक गर्न सक्छौं भने सिन्स अल द भ्यालुज अफ रो 0 यति फर्स्ट को र लास्ट को हेर्नु भएन, तपाईले जेड को र कन्स्टेन्ट नेगेटिभ आउन सक्छ नो प्रब्लम, र जेड त सधैँ 1 हुन्छ। त्यसैले हामीले हेर्ने भनेको यो जति हाम्रो स्क्रिनमा हैन हाम्रो ब्लिङ्क भइरहेछ त्यतिको मात्र भ्यालु नेगेटिभ आउनु भएन। त्यहाँ नेगेटिभ नआएको कारणले गर्दा हामी के भन्छौं अप्टिमम फिजिबल सल्युसन हामीले प्राप्त गरिसक्यौं। And now the next step is to find the final solution. It is the final step. अब हेर्नुस् जम्मा हामीसँग 4 रो थियो, रो 0 रो 1 रो 2 रो 3 हैन। सो we have to write हैन a 4/4 स्क्वायर म्याट्रिक्स, स्क्वायर युनिट म्याट्रिक्स। हामीले एउटा युनिट म्याट्रिक्स बनाऊ जसको डायगोनलमा 1 हुनु पर्यो हैन, डायगोनलमा 1 हुनु पर्यो र 1 0 0 0 कहाँ छ त यसलाई हामीले खोज्नु पर्यो। यहाँ पक्का पनि हामीले भेट्नु पर्छ, भेटिएन भने रङ। सो जेड मा हाम्रो 1 0 0 छ। त्यसपछि 0 1 0 0 0 1 0 0 बी मा छ, बी को कोएफिसिएन्ट हो, त्यसैले यहाँ बी लेखिदिनु पर्यो। 0 0 1 0 अनि 0 0 1 0 हाम्रो कसको छ भने सी को रहेछ 0 0 1 0 अनि यहाँ हामीले सी लेख्यौं। अनि 3टा 0 1 यो चाहिँ हाम्रो S3 रहेछ अनि S3 हामी लेख्यौं। अब हामीले माथि ZBC S3 आयो भने त्यही हाम्रो मेन सल्युसन हो हैन। हामी के बुझ्न सक्छ भने इन द प्रिभियस स्लाइड हैन, जस्तै हामी हेर्न सक्छौं इन द प्रिभियस स्लाइड देयर आर मेनी भेरिएबल्स। मेनी भेरिएबल्स हेर्नु त छ कतिवटा मेनी भेरिएबल्स भनेको एउटा Z1 2 3 4 5 6 7 देयर आर 7 भेरिएबल्स इन्क्लुडिङ Z। Thus out of 7 only 4 will appear and Z will always appear. Z will always appear हैन, only 4 appear। र जुन एपियर हुँदैन हाम्रो सल्युसनमा, जुन एपियर हुँदैन त्यो भनेको 0 लेख्ने। सो यहाँ हेर्नुस् Z आयो, पहिलो Z छ, हामीले यही क्रममा लेख्नु पर्यो B, अनि त्यसपछि C लेख्नु पर्यो, त्यसपछि S3 लेख्नु छ हेर्नुस् हैन यही क्रममा। सो के आएन त एउटा A आएन सल्युसनमा हैन, A आएन, अर्को चाहिँ हाम्रो S1 आएन, अर्को हाम्रो S2 आएन। यो 3टा आएन भने यो 3टेको भेरिएबल अब हामीले आन्सर दिनु पर्यो भने 0 भनेर दिन्छौं है। अनि कन्स्टेन्ट हामीले कसरी फाइन्ड आउट गर्ने, भेरी सिम्पल। कन्स्टेन्ट त हाम्रो सिम्प्लेक्स टेबलमा सबभन्दा लास्ट कलममा हुन्छ and you can see that यो हाम्रो कन्स्टेन्ट कलम। अनि यो चाहिँ हामीले यसमा चाहिँ लेख्न पाउँछौं। यसमा हेर्नुस् अनि यति लेखिसकेपछि अब हामी भ्यालु Z को भ्यालु 460 यहाँबाट द भ्यालु अफ Z 460/3। A को भ्यालु A त छँदै छैन, A नभएको हुनाले 0। B को भ्यालु 20/3, C को भ्यालु 50/3,
S1 छैन, यसमा S1 परेन, 0, S2 पनि परेन, 0, S3 को भ्यालु कति छ 80/3। यो S1 0 भनेको मतलब के हो? In the first department is fully busy. The first department does not have any free time, okay? And S3 has 80/3. That means the third department has still an unused time. अहिले पनि third department मा यति time हामी अझै free छ, and then the management has to consider how this time may be utilized for the another job. It is the job of the management. And ये हाम्रो चाहिँ answer भयो. So I hope that we all have understood. भन्नुस्, okay? हामीले